नमस्कार, मेरो नाम केशव दाहाल हो। म केही वर्षदेखि क्यानाडामा बसोबास गर्दै आएको छु र म पेसाले एउटा कानुन व्यवसायी हो र म यहाँको चाहिँ अन्टारियो बार एसोसिएसन भन्छ त्यसको चाहिँ म मेम्बर पनि हो। जति पनि मैले बोलेको छु यो बोलेको कुराहरू कानुनी सल्लाह होइन, खालि मैले चाहिँ यो चाहिँ मैले जानकारी मात्रै गराएको होइन र यो मैले भनेको कारणले गर्दाखेरि चाहिँ हाम्रो कुनै पनि व्यक्तिसँग चाहिँ एउटा भनौँ न क्लाइन्टसँगको चाहिँ एउटा रिलेसनसिप भन्छ हाम्रो, त्यो कसैसँग सम्बन्ध हुँदैन भन्ने पनि म चाहिँ जानकारी गराउन चाहन्छु। हामी नेपालबाट आएका मान्छेहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि नेपालमा केही जस्तो छ कि भन्ने हाम्रो सोच हुनसक्छ। अलिकति पृथक कुराहरू छ यहाँनिर। बाबुआमाको चाहिँ सम्पत्तिमा हक लाग्ने छोराछोरीहरूको जुन सवाल छ त्यसमा चाहिँ अलिक भिन्न नै छ। जस्तो नेपालमा चाहिँ के हुन्छ भने अंशबन्डद्वारा त्यसलाई चाहिँ कानुनले चाहिँ त्यसलाई निर्दिष्ट गरेको छ भनेदेखि यहाँ चाहिँ अंशबन्डको त्यस्तो कानुनमा पनि केही कुराहरू उल्लेख त छन्, कसरी चाहिँ कसैको मृत्यु भएमा त्यो सम्पत्ति कसरी त्यसको हक कसरी हस्तान्तरण हुने भन्ने कुरा चाहिँ अब कानुनमा पनि लेखिएको छ। तर कानुनमा नलेखिए तापनि मैले कसरी मेरो मृत्यु पछाडि मैले मेरो सम्पत्तिहरू कसलाई मैले हस्तान्तरण गर्ने हो, त्यसको हक कसले पाउने हो भन्ने कुरा चाहिँ मैले आफू नमर्दै अथवा आफू जिउँदो हुँदा नै त्यो कुरालाई चाहिँ मैले नियमित गर्न सक्छु र कसले मेरो चाहिँ त्यो अंश मेरो सम्पत्ति जुन म मरेपछि बाँकी रहेको सम्पत्तिहरू हुन्छ त्यो कहिले पाउने भन्ने कुरा चाहिँ मैले चाहिँ त्यसलाई नियमित गर्न सक्छु, त्यसलाई कन्ट्रोल गर्न सक्छु। अहिले नै नेपालमा देवानी संहिता अहिले छ, अहिले देवानी कार्यविधि संहिता र देवानी संहिता भन्ने छ। मुलुकी देवानी संहिता पनि भन्छन् क्यार, पहिला हाम्रो मुलुकी ऐन थियो। त्यो बनाउने बेलामा पनि यो विषयमा अलिकति हामीले प्रवेश पाएको थियो कि अब अरू देशमा पनि चाहिँ विल सिस्टम छ, हामी पनि विल सिस्टममा जानुपर्छ भन्ने कुरा उठेको थियो। यो चाहिँ 2064-65 सालतिरको कुरा हो। त्यसमा हाम्रो खिलराज रेग्मीज्यू चाहिँ संयोजक हुनुहुन्थ्यो। त्यो हामीले अब धेरै कुरा विवाद भयो, त्यहाँनिर विवाद भइसके पछाडि चाहिँ के कुरा लेखियो भन्दाखेरि चाहिँ अब 2080 साल भदौ 1 गतेदेखि चाहिँ लागू हुने गरी व्यवस्था गर्ने भनेर त्यहाँ लेखिएको थियो। पछि त्यहाँ के हो भन्दा नेपाल चाहिँ एउटा पितृसत्तात्मक समाज भएकोले गर्दाखेरि छोरा जन्माउने प्रिफरेन्स त्यहाँ धेरै छ भनेपछि भोलि चाहिँ अब भन्नु सम्पत्ति पनि कसलाई दिने भन्दाखेरि छोरामै जाने भन्नाले त्यसलाई नगरौँ भन्ने कुरा आएर सायद त्यहाँ के भयो जस्तो लाग्छ मलाई। त्यति मैले अपडेट छैन। अब के हो भन्दाखेरि चाहिँ जस्तो यदि अहिले एउटा अन्टेरियोको कुरा गर्ने भनेदेखि अन्टेरियोमा लगभग आधा जस्तो मान्छेको पनि विल छैन। त्यो सुन्दा हामीलाई अचम्म लाग्न सक्छ होइन कि होइन यस्तो पनि होला र भन्ने हुन्छ, त्यो होइन। यहाँका मान्छेहरूले पनि विल बनाएका छैनन्। आधाभन्दा बढी मान्छेहरूसँग विल छैन। त्यो मतलब एउटा सत्य कुरा होइन। यो किन अब यस्तो हुँदो रहेछ भनेर भन्दाखेरि चाहिँ विल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ मरेपछिको परिकल्पना गरेर तपाईँले गर्ने कुरा हो। अनि कसैले पनि आफू जिउँदो छँदाखेरि चाहिँ अब म मऱ्यो भनेदेखि यसो गर्नु पर्ला, म मऱ्यो भने यस्तो गर्नु पर्ला भन्ने कुरो अलिकति यसो सहज सायद धेरैले नहुने रहेछ। त्यो मैले किन चाहिँ यसो कारण हो भनेर मैले पत्ता लगाउन खोजेको थिएँ भन्दाखेरि त्यो एउटा कारण रहेछ। किनभने मान्छेले मृत्यु चाहिँ आफू जिउँदो हुँदै गर्नु चाहँदैन, त्यसले गर्दाखेरि पनि मान्छेले विल बनाएको छैन होइन। अर्को कुरो चाहिँ के हुन्छ भने अब अलिकति कस्ट पनि थोरै लाग्ने हुनसक्छ त्यहाँनिर र जसरी हुन्छ यसलाई अलिकति डिले गर्ने ढिलो गर्ने भन्ने चाहिँ मान्छेको मानसिकताले गर्दाखेरि पनि विलको चाहिँ बनाउनेहरूको चाहिँ सङ्ख्या चाहिँ यहाँ पनि चाहिँ कमी भएको त्यो पाइन्छ। अब विल किन बनाउन आवश्यक छ त अब भनौँ न, मेन कुरा हामी त्यहाँबाट सुरु गरौँ न। अब तपाईँले जति दुःख गरेर सम्पत्ति कमाउनु भएको छ, जोड्नु भएको छ, अब सबै त हामीले मरेर त जाँदा त लाँदैनौँ। अब कतिपय त हामी फेरि कहिले हामी मर्छौँ भन्ने कुरा पनि हामीलाई ग्यारेन्टी पनि छैन। हामी अहिले हिँड्दै पनि हामी जस्तो मर्न सक्छौँ होइन। अब त्यो कसैले पनि दुर्घटनामा मर्न सक्छ, त्यो कुनै एउटा ठेगानै छैन। त्यसले गर्दाखेरि चाहिँ भोलि चाहिँ आफू मरेपछि आफूले एउटा चाहिँ दुःख गरेर कमाएको सम्पत्ति, अब त्यसमा सम्पत्ति भनेको दुईवटा कुरा पर्छ त्यसमा चाहिँ। एउटा चाहिँ के हुन्छ भने सम्पत्ति नै भयो तपाईँको चाहिँ अब पैसाहरू भयो, जग्गा जमिन घरहरू परे। अर्को कुरा तपाईँको लाइबिलिटिजको कुरा पनि आउँछ। तपाईँको लाइबिलिटिज पनि भोलि चाहिँ त्यो बाँड्नुपर्ने हुन्छ होइन, लाइबिलिटी पनि तपाईँले हेर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले अहिले नै विल बनाएर चाहिँ भनौँ न कसरी तपाईँले कसलाई चाहिँ हस्तान्तरण गर्ने, हक हस्तान्तरण कसलाई गर्ने भन्ने कुरा चाहिँ तपाईँले निर्भर गर्न सक्नुहुन्छ। एउटा त्यो विल एउटा बनाउने चाहिँ प्रक्रिया यहाँनिर छ। त्यो विलमा तपाईँले स्पष्टसँगले चाहिँ भनौँ न तपाईँको कुन प्रपर्टीहरू कसलाई जाने, कसले पाउने, कसरी पाउने सबै कुराहरू त्यहाँनिर चाहिँ लेखिनुपर्छ। जस्तो विल बनाउँदाखेरिको फाइदा के भयो भन्दाखेरि चाहिँ तपाईँले आफ्नो सम्पत्ति भोलि तपाईँ मृत्यु भइसकेपछि कसलाई दिने भन्ने कुरा तपाईँले कन्ट्रोल गर्न सक्ने हुनुभयो। तपाईँलाई भनौँ न भोलि चाहिँ अब विल नबनाएको खण्डमा के हुने भयो भन्दाखेरि चाहिँ तपाईँले नचाहेको मान्छेले पनि त्यो तपाईँको प्रपर्टी पाउन सक्छ। जस्तो भनौँ न अब तपाईँले विल तपाईँसँग छैन होइन, अब विल भयो भने त तपाईँले भन्ने बित्तिकै जस्तो
कसलाई दिने भन्ने कुरा त्यहीँनिर नै लेखिने भयो। उसले तपाईँको कति दिने, अब के कसरी जस्तो भनौँ न भाग लाउने, अथवा कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ धेरै जस्तो अब मैले मेरो आमाबाट पाएको 9 गेडी चाहिँ मेरो छोरीलाई म दिन्छु भनेर लेखेपछि तपाईँको त्यो खर्लकै उसैलाई जाने भयो होइन, त्यसमा कुनै दावा भएन। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ मेरो यो सम्पत्ति बाट जति पनि अब पहिलो कुरो त के हुन्छ भने तपाईँले विलमा पनि अब भनौँ न सम्पत्तिहरू कसलाई दिने भन्ने कुरा लेखिए तापनि पहिला सुरु त उसले त्यहाँ राज्यलाई तिर्नुपर्ने करहरू हुन्छ, त्यहाँ तपाईँको चाहिँ वकिललाई दिनुपर्ने खर्च होलान्, त्यहाँ अन्य पनि विविध खालका चाहिँ खर्चहरू त्यहाँ आउने हुन्छ त सुरुमा होइन। त्यो खर्चहरू सबै कटाइसके पछाडि चाहिँ बाँकी रहेको सम्पत्ति चाहिँ भागबन्डा हुन्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ के लेखेको हुन्छ भन्दाखेरि चाहिँ विलमा म जति पनि मेरो चाहिँ अवशिष्ट तपाईँको चाहिँ उहरू हो, बाँकी रहेको सम्पत्ति हो, बाँकी रहेको सम्पत्तिहरूमध्ये चाहिँ 3 जना छोराछोरीहरूमध्ये चाहिँ सबैलाई बराबर लगाइदिने भनेर पनि लेखिएको हुन्छ भनेदेखि चाहिँ त्यसमा चाहिँ त्यसरी नै जाने भयो होइन। तर त्यसरी लेखिएको छैन भनेदेखि चाहिँ के हुन्छ भने समस्या कहाँ उत्पन्न हुन्छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ मान्छेले चाहिँ अब मैले चाहिँ भनौँ न कोही मान्छेलाई चाहिँ मैले सम्पत्ति दिन नचाहिरहेको पनि हुनसक्ला होइन। जस्तो चाहिँ फर इक्जाम्पल चाहिँ मेरो श्रीमतीलाई मैले अब दिनलाई मैले इच्छा नगरेको हुनसक्छ होइन। त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मेरो मृत्यु पछाडि चाहिँ विल छैन भनेदेखि चाहिँ अब श्रीमतीले चाहिँ तपाईँको धेरै ठुलो हिस्सा त्यहाँ प्राप्त गर्छ उसले। जस्तो पहिलो तपाईँको $2 लाख हुन्छ नि, पहिलो $2 लाख तपाईँको चाहिँ छ, जति $2 लाख भन्दा बढी छ भनेदेखि पहिलो $2 लाख तपाईँको उसले पायो होइन। त्यहाँ अब $2 लाखमै सक्यो भनेदेखि सक्यो, अरूले कसैले पनि पाएन होइन। त्यो $2 लाख भन्दा बढी रहेछ भनेदेखि अनि छोराछोरीमा फेरि गयो होइन। अनि छोराछोरीमा जाँदा पनि के भन्छ भनेदेखि श्रीमतीले $2 लाख अलावा फेरि तपाईँको त्यहाँ पनि बराबर तपाईँको हिस्सा चाहिँ उसले त्यहाँ पनि फेरि पाउँछ उसले। यसको मतलब होइन उसलाई $2 लाख पायो अब सक्यो उसको भाग भन्ने कुरा हुँदैन। छोराछोरीहरूसँगै उसको पनि फेरि त्यहाँनिर 1/3 चाहिँ उसले पाउँछ र बाँकी अनि त्यो 2/3 चाहिँ उनीहरूले फेरि त्यहाँनिर वितरण गर्नुपर्ने हुन्छ। जतिजना 4 जना छन् भन्दै तपाईँको त्यो 2/3 चाहिँ उनीहरूले फेरि भाग लाउनु पर्यो। तर एउटा कुरा चाहिँ वास्तवमा मैले भन्ने पनि कुरो के हुन्छ भन्दाखेरि चाहिँ यो कुरा चाहिँ यस्तो होइन कि यदि तपाईँसँग विल छैन भन्दै चाहिँ त्यो अपताली पर्छ त्यो सम्पत्ति र अपताली परेर चाहिँ राज्यले त्यो सम्पत्ति लान्छ भन्ने कुरा चाहिँ होइन फेरि। त्यो चाहिँ होइन किन भन्दाखेरि तपाईँलाई चाहिँ त्यो भनेको चाहिँ फेरि कस्तो हुन्छ भने त्यहाँ उल्लेख गरिएको त किनभने यहाँ पनि ल छ तपाईँको होइन, सक्सेसन रिफर्म ल एक्ट भन्ने छ होइन। त्यो सक्सेसन लको अन्तर्गतमा चाहिँ तपाईँले चाहिँ उनीहरूले त्यो जस्तो हाम्रो पनि तपाईँको चाहिँ भनौँ न अपताली पऱ्यो भने पहिलो कसले प्रायोरिटी पाउने त, जस्तो स्वास्नी नभए छोराछोरीले, छोराछोरी नभए छोराछोरीले, अभिभावी छोराछोरीले त्यसरी नै भनेदेखि त्यसरी नै जाने हो क्या पनि, त्यसरी नै जाने हो। त्यसमा पनि कोही पनि भेटेन भनेदेखि मात्र तपाईँको चाहिँ के हुन्छ भनेदेखि अपताली पर्ने भएर राज्यले चाहिँ तपाईँको त्यसलाई चाहिँ एससिड भन्छ अरे, अङ्ग्रेजीमा एउटा वर्ड छ एससिड भन्ने। त्यो एससिड भएपछि चाहिँ अनि राज्यलाई बल्ल चाहिँ अनि त्यो प्रपर्टी राज्यको हुन्छ। भोलि विल बिना मान्छे कोही मऱ्यो भनेदेखि चाहिँ अब त्यो कसरी तपाईँको भाग लाउने, कसलाई के गर्ने भन्ने कुराको लागि चाहिँ कोर्टमा तपाईँको त्यो केस जान्छ होइन। र कोर्टले चाहिँ तपाईँको चाहिँ अपोइन्ट गर्छ तपाईँको त्यो उसको एक्जिक्युटर हुन्छ, त्यसलाई चाहिँ प्रपर्टीको कसरी भनौँ न पहिला सुरु त उसको चाहिँ ट्याक्सहरू तिर्नु पऱ्यो, सरकारलाई बुझाउनु पर्ने पैसा कति हुन्छ उसको त्यो तिर्नु पऱ्यो होइन। त्यो तिरेपछि अनि त्यो गर्नलाई चाहिँ फेरि कोर्टले जान्छ र त्यसको चाहिँ फेरि अनुगमनहरू सबै कोर्टले नै गर्ने हुनाले त्यो प्रक्रिया अलिक झन्झटिलो पनि छ र तपाईँको चाहिँ अलिक कस्टली पनि भयो। जस्तो अहिले तपाईँले चाहिँ केही अब भनौँ $200-400 तपाईँले चाहिँ तिरेर विल बनाउन सक्ने कुरा हो भनेदेखि चाहिँ त्यो त्यस्तो कुरा भयो भने $10,000 पनि तपाईँले खर्च गर्नुपर्ने हुनसक्छ। जस्तो कोही मान्छे अब मऱ्यो होइन, कोही मान्छे मऱ्यो भनेदेखि चाहिँ अब उसको विल छ भनेदेखि ऊ मर्नुभन्दा 1 दिन अगाडिको डेटलाई तपाईँको चाहिँ एउटा कायम गरेर चाहिँ त्यो डेटमा चाहिँ त्यो प्रपर्टी चाहिँ मार्केट भ्यालु अनुसार चाहिँ डिस्पोज भयो। भनौँ न मेरो घर छ तपाईँको चाहिँ $1 मिलियन पर्थ्यो, त्यो प्रचलित बजार मूल्य अनुसार भन्ने चाहिँ म तपाईँको आज मऱ्यो भनेदेखि चाहिँ हिजोको दिनमा चाहिँ त्यो घर चाहिँ बेचबिखन भयो भनेर तपाईँको चाहिँ कानुनले त्यसलाई डिस्पोज भयो भनेर मान्छ। र त्यो के आधारमा डिस्पोज भन्छ त प्रचलित तपाईँको चाहिँ त्यहाँको फेयर मार्केट भ्यालु भन्छ नि त। अनि त्यसको आधारबाट उसको क्यापिटल गेन ट्याक्सहरू त्यहाँ अब फेरि लाग्छ नि त। अब तर प्रिन्सिपल रेजिडेन्सको कुरा गर्दाखेरि चाहिँ प्रिन्सिपल रेजिडेन्स हो तपाईँको छोराछोरीले युज गरिरहेको छ भने चाहिँ उनीहरूले तपाईँको त्यो ट्याक्स दिनु पर्दैन। त्यो क्यापिटल गेन ट्याक्स के हुन्छ भनेदेखि त्यो मर्ने मान्छेको प्रपर्टीबाट जान्छ फेरि तपाईँको, र उसले त्यो ट्याक्स रिटर्न जुन भर्नुपर्छ नि सिआरएलाई हो त्यो सालको चाहिँ उसले ट्याक्स रिटर्नमा चाहिँ त्यो सबै भर्नुपर्छ, उसले बुझाउनुपर्छ राज्यलाई। यहाँ त कस्तो हुन्छ भन्दाखेरि मान्छे चाहिँ तपाईँको इनकेस मरिहाल्यो भनेदेखि चाहिँ राज्यलाई धेरै फाइदा हुन्छ। किन भन्दाखेरि तपाईँको चाहिँ त्यो अब भनौँ न कसैले नबेचिकन यतिकै प्रपर्टी राखिरहेको थियो भनेदेखि त जुन दिन मऱ्यो त्योभन्दा अघिल्लो दिन तपाईँको चाहिँ त्यो प्रपर्टी डिस्पोज भयो प्रचलित तपाईँको चाहिँ फेयर मार्केट भ्यालु अनुसार। अनि त्यहाँ कति क्यापिटल गेन आयो त्यहाँनिर। अब जस्तो भनौँ न कहिले त 2 लाखमा तपाईँको किनेको थियो प्रपर्टी तपाईँको 10 लाखमा बिक्री भयो भन्दै थियो तपाईँको त 8 लाख तपाईँको त त्यहाँ त्यो क्यापिटल गेन आयो।
त्यसमा 50% मा तपाईँको त्यो ट्याक्स लाग्यो फेरि। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो विलको निर्माण कसरी भयो भन्ने कुरालाई चाहिँ त्यहाँनिर महत्त्वपूर्ण कुराहरू हुन्छ। जस्तो तपाईँको चाहिँ विलमा लेखिएका भाषाहरू अलिकति तपाईँको चाहिँ क्लिष्ट भए, जसले कुरा चाहिँ प्रश्न पार्न सकेन भनेदेखि त्यहाँ चाहिँ तपाईँको अर्को कसैले मुद्दा हाल्न सक्ने भयो, एउटा नम्बर 1। अर्को के भन्दाखेरि चाहिँ विल बनाउँदाखेरि जहिले पनि के हुन्छ भन्दाखेरि जो विल बनाउने मान्छे छ त्यो मान्छेको चाहिँ मेन्टल क्यापासिटी हुनुपर्छ भन्ने कुरा हुन्छ क्या। ऊ चाहिँ मानसिक रूपमा चाहिँ तपाईँको त्यति भनौँ न स्वस्थ मान्छे हुनुपर्छ। यदि ऊ मानसिक रूपमा स्वस्थ थिएन र उसले तपाईँको के गर्दैछु म अब यो विल बनाउँदैछु, कसलाई कसलाई प्रपर्टी दिँदैछु भन्ने कुरा चाहिँ तपाईँको उसले क्वेसन उठायो, कहाँ यो त त्यो त्यस्तो खालको मान्छे थिएन, यसले त्यो सोच्न सक्ने नि मान्छे थिएन, त्यस कारणले गर्दा यो हुँदैन यो विल भनेर मुद्दा हाल्न पाइयो। अर्को विषय। अनि त्यसो अर्को विषय भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँलाई कहिलेकाहीँ के हुन्छ भनेदेखि चाहिँ एउटा अनड्यू इन्फ्लुएन्स हुन्छ नि। जस्तो भनौँ न एउटा 3-4 जना छोराछोरी छन् अथवा कुनै बेनिफिसियरीले चाहिँ तपाईँको जो चाहिँ विलबाट लाभ प्राप्त गर्दैछ त्यसले चाहिँ एउटा चाहिँ त्यहाँ कुनै किसिमको चाहिँ अनुचित प्रभाव पारेर पनि तपाईँको चाहिँ त्यो विल बनाउने मान्छेलाई बाध्य गराएको हुनसक्छ। त्यहाँ चाहिँ अब अनुचित प्रभाव पारेको छैन भन्ने कुरा जस्तो अब लयर कहाँ गइसकेपछि चाहिँ लयरले त्यो कुरा पनि हेर्नुपर्ने हुन्छ, किनभने भोलि त्यो मुद्दा आउँछ अनुचित प्रभावमा परेर आएको हो किन, अथवा लयरलाई चाहिँ त्यो मान्छेलाई ऊ आफै एक्लै आएर चाहिँ विल बनाउँछु भन्दैछ कि, अथवा उसलाई कसैले चाहिँ यसो विल बनाउनु पर्यो भनेर तपाईँलाई दबाब दिँदैछ उसले होइन। तपाईँले उसँग चाहिँ फ्रिली तपाईँको चाहिँ जस्तो हामीले के गर्छौँ भन्दा हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ म यद्यपि म विल र विस्टरमा धेरै काम त गर्दिनँ होइन, त्यही पनि हामीले पढेको कुरा खालि मैले सेयर। जस्तो कोही मान्छे विल बनाउन आयो भने के कसैले लिएर आयो भनेदेखि जस्तो बुवालाई अथवा आमालाई अथवा कसैलाई लिएर आयो भनेदेखि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो उसलाई जसलाई लिएर आएको छ उसलाई हामीले बाहिर पठाउनुपर्छ। तपाईँ एकछिन बाहिर जानुहोस् त, म उहाँसँग एक्लै कुरा गर्छु भन्नुपर्छ। होइन केही फरक पर्दैन, म पनि उहाँकै छोरा त होइन कि, त्यस्तो हुँदैन। तपाईँ उहाँसँग म एक्लै कुरा गर्न चाहन्छु एक्लै। अनि त्यतिखेर हामीले चाहिँ पत्ता लगाउने हो कि यो मान्छेको मेन्टल क्यापासिटी कतिको छ, मान्छे स्वस्थ हो कि होइन, यो मान्छेलाई साँच्चै कि वास्तवमा चाहिँ उसले स्वेच्छाले बनाउन आँटेको हो कि, अथवा उसलाई दबाबमा चाहिँ भनौँ न उसलाई दबाबमा पारेर चाहिँ कसैले चाहिँ बनाइराखेको छ कि, कुनै धम्कीहरू छ कि के छ कि भन्ने कुरा चाहिँ हामीले गर्नुपर्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यदि यस्ता कुराहरू त्यहाँ भयो भनेदेखि देखिन्छन् र कुनै गुन्जाइस छ भनेदेखि चाहिँ। र अर्को कुरा के हुन्छ भन्दाखेरि अब मुद्दा पर्ने अर्को पनि कारण हुन्छ। जस्तो अब मैले चाहिँ मेरो छोरीलाई मैले यो घर चाहिँ उसको नाममा म गरिदिन्छु भनेर लेखिदिएको थिएँ होइन। तर के भयो भन्दाखेरि चाहिँ त्यो घर चाहिँ कुनै कारणवश तपाईँको बिक्री भयो भनौँ न कुनै तरिकाले, अब त्यो मर्नुभन्दा अगाडि बिक्री भएको देखियो भन्दै चाहिँ उसले चाहिँ त्यसमा पनि उसले चाहिँ क्लेम मतलब दाबी चाहिँ गर्न सक्छ, उसले मुद्दा हाल्न सक्छ कि किन मेरो बाउले चाहिँ मलाई दिन्छु भनेर भनिसकेको छ। यो कसैले चलखेल गरेर चाहिँ यो किनभने जब बाउ त बुढो भइसकेर अलिकति सोध्न नसकेको भइसक्यो हुन्छ, उसले चलखेल गरेर चाहिँ यस्तो गरेको हो भनेर चाहिँ त्यस्ता पनि मुद्दाहरू धेरै परेको चाहिँ उदाहरणहरू देखाएको छु मैले। मेरो जानकारीमा आएसम्म चाहिँ विलसँग सम्बन्धित चाहिँ नेपालीको अलिक त्यस्तो म किनभने विल र रजिस्ट्रीमा म गर्दिनँ, म होइन प्र्याक्टिस गर्दिनँ। र मलाई जानकारीमा आएछ पनि यस्तरी मुद्दा परेको चाहिँ मैले हाम्रो कम्युनिटीमा चाहिँ सुनेको छैन मैले। जससँग अलिकति प्रपर्टीहरू छ होइन, जस्तो प्रपर्टीहरू छ भनेपछि उनीहरूले चाहिँ विल बनाएर राखेको राम्रो हुन्छ। र त्यसमा चाहिँ अन्टारियो बार एसोसिएसनले पनि कुनै महिनालाई चाहिँ विलको अवेरनेस एउटा क्याम्पेन गर्ने महिना भनेर उनीहरूले गर्ने गरेको पनि चलन छ। किन यसले गर्दाखेरि तपाईँको चाहिँ भोलि अब एउटा कसले प्रपर्टी पाउने भन्ने कुरा निश्चितता पनि भयो। दोस्रो कुरा के हुने भयो भनेदेखि अब भोलि चाहिँ विलको लागि चाहिँ कोर्टमा गएर तपाईँले जुन तरिकाले गर्नुपर्ने हुन्छ त्यसको जुन $10,000 खर्च पनि तपाईँलाई चाहिँ अब त्यो जोगिन सक्छ होइन। यो कारणले गर्दाखेरि चाहिँ एउटा निश्चितता र कसले। अनि फेरि अर्को कुरा के हुन्छ भनेदेखि कोही मान्छे सेपरेसनमा बसिराखेको छ, लोग्ने स्वास्नी तपाईँको सँगै छैन तर डिभोर्स भइसकेको छैन भनेदेखि चाहिँ त्यस्तो मान्छेले त अझ के हुन्छ भन्दाखेरि चाहिँ विल बनाएर राखिरहनु चाहिँ जन्मत चाहिँ उत्तम हुन्छ। किन भन्दाखेरि चाहिँ सेपरेसन नहुँदै कोही मान्छे चाहिँ बित्यो भने डिभोर्स नहुँदै बित्यो भनेदेखि चाहिँ त्यो उसको प्रपर्टीमा चाहिँ फेरि कानुनअनुसार चाहिँ उसको हक लाग्छ। मैले अघि भनिहालेँ नि $2 लाख पहिलो लाग्छ, त्योभन्दा उताको पनि उसले फेरि त्यो सेयर पाउँछ फेरि। तर उसले खास गरी त उसले सेपरेसनमा गइसकेको मान्छेलाई त उसले म दिन भनेर चाहिरहेको हुन्छ नि त होइन। त्यस्तो चाहिँ उसले के हुन्छ भने अब उसले छोराछोरीमालाई चाहिँ थोरै हिस्सा जाने भयो, बुढा अथवा बुढीमा चाहिँ धेरै पैसा जाने भयो, त्यस्तो पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ विल बनाएर राखेको राम्रो। अनि फेरि अर्को कुरा के हुन्छ भन्दाखेरि अब हो त यो समस्या, अब यो त फेरि त्यही हो विल भनेको कुरा, यस्तो कुरा भनेको चाहिँ मरेपछि केही कुरा गर्ने हुनाले गर्दाखेरि मान्छेले कतिपय मान्छेले यस्तो कुरा गर्न चाहँदैन। अब बच्चाहरूको गार्जेनसिप अब किन भन्दाखेरि अब मान्छे अब काम गर्न जान्छन्, कहाँ जान्छन् होइन। कहिलेकाहीँ के हुन्छ भने अब दुईजनै भनौँ न अब को चाहिँ मृत्यु पनि हुनसक्छ नि त होइन।
यहाँ तपाईँको चाहिँ यहाँको मान्छेहरूले त्यस्तो पनि गर्छन्, बनाउँछन् उनीहरूले त्यो विलमा राख्छन् कि जस्तो हामी दुईजनाले यो भयो भने मतलब मृत्यु भएको अवस्थामा चाहिँ हाम्रो बच्चाहरूको चाहिँ कसले गर्ने त त्यो इस्यु पनि आउँछ र गार्जेनसिपको पनि तपाईँको व्यवस्था चाहिँ विलमा चाहिँ राख्ने चलन छ होइन कि हामी यस्तो भएको खण्डमा चाहिँ यो व्यक्तिले चाहिँ हाम्रो चाहिँ छोराछोरीको चाहिँ पालन पोषणको जिम्मेवारी उसले लिनेछ भनेर त्यसरी लेख्न पनि सकिन्छ। तर त्यसो लेखे पनि के हुन्छ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ फेरि के हुन्छ भने त्यो चाहिँ 90 दिनसम्म मात्रै भ्यालिड हुन्छ र त्यसलाई चाहिँ फेरि के हुन्छ भने कोर्टले नै गरेर अप्रुभ चाहिँ गर्नै पर्छ फेरि तर 90 दिनसम्म चाहिँ कोर्टको अप्रुभल चाहिएन उसले कन्टिन्यू गर्न सक्छ र त्यो चाहिँ खास के दिएको भन्दाखेरि चाहिँ अब 90 दिनभित्र चाहिँ उसले कोर्टमा गएर चाहिँ त्यसलाई चाहिँ इन्डोर्स गरोस् भन्ने हो। यदि छैन भनेदेखि चाहिँ जानै परिहाल्यो कोर्टमा होइन, कोर्टले डिसिसन गर्छ कसले यसको पालन पोषण गर्ने हो भनेर। लिखित नभए पनि कानुनले पनि त निर्देशित त गरेको छ नि त, यहाँ पनि त छ नि त तपाईँको भोलि चाहिँ जस्तो हाम्रोमा अपताली सम्बन्धी कानुन जस्तै यहाँ पनि अपताली सम्बन्धी कानुन छ। जस्तो मान्छेको चाहिँ विल नभइकन कोही मान्छे मरेको खण्डमा देखि चाहिँ उसको सम्पत्ति कसरी उसको सम्पत्तिको हक हस्तान्तरण कसरी हुने भन्ने कुरा त कानुनमा लेखिएकै छ है। तर अब त्यो त्यहाँको प्रायोरिटीको जुन एउटा भर्याङ हुन्छ भन्छ नि त्यसलाई र यहाँको प्रायोरिटीको भर्याङ चाहिँ अलिकति फरक छ। किनभने यहाँ चाहिँ पहिलो तपाईँको प्रायोरिटी तपाईँको श्रीमतीलाई दिने भयो अथवा श्रीमानलाई दिने भयो होइन र पहिलो 2 लाख जतिसुकै प्रपर्टी भए पनि पहिलो 2 लाख हुन्छ अब यदि भनेदेखि आउने भयो र पहिला 2 लाख पुगेन भनेदेखि त अब जति पुग्यो त्यति नै उसले पाउनु भयो। 2 लाखभन्दा बढी गयो भनेदेखि चाहिँ छोराछोरीमा पनि तपाईँको र अनि उनीहरूको फेरि बिचमा त्यो भागवण्डा हुने कुराहरू भयो फेरि होइन। अब नेपालको कुरा गर्ने भन्दै चाहिँ अब विल हामीसँग छैन, हामीसँग तपाईँको चाहिँ अब त्यही अब भनौँ न शेषपछिको बकसपत्र भनेर हामीले हाम्रो प्रचलनमा चाहिँ छन त छ होइन। शेषपछिको बकसपत्र भनेको चाहिँ त्यसमा हामीले अब एउटा लेखेको हुन्छ कि मेरो शेष पछाडि यो प्रपर्टी चाहिँ उसले पाउनेछ भनेर त्यहाँ त्यस्तो त चलन त्यहाँ नभएको त होइन होइन। त्यो चाहिँ अब र विलमा चाहिँ अलिकति फरक के भने विलमा चाहिँ तपाईँको अब त्यो चाहिँ एउटा मात्रै प्रपर्टी एउटा मात्रै मान्छेको कुरा हुने भयो भने चाहिँ विलमा चाहिँ तपाईँको विभिन्न खालको प्रपर्टीहरूलाई विभिन्न किसिमले कसलाई के जाने भन्ने कुराहरू हुन्छ क्या। जस्तो अब त्यो पनि अब विलमा पनि कसरी लेखेको हुन्छ भन्दाखेरि चाहिँ एउटा स्पष्टसँगले व्यक्तिको नाम पनि लेखिएको हुन्छ। कहिलेकाहीँ चाहिँ स्पष्टसँगले व्यक्तिको नाम नलेखिकन चाहिँ अब एउटा ग्रुप भन्छ नि एउटा समूह भनेको चाहिँ मेरो छोराछोरीहरूलाई जानेछ भनेर लेख्दै आउँछ होइन। अब जतिसुकै छोराछोरीलाई भनेर लेखेको खण्डमा चाहिँ के हुन्छ भन्दाखेरि यदि छोराछोरीहरू छैनन् र उसको छोराछोरी छ भने त्यो जान्छ फेरि स्टेप सन्तान चाहिँ तपाईँको छोराछोरीमा आउँदैन। त्यो चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब यदि त्यो मान्छेको ले चाहिँ इच्छा चाहिँ स्टेप सन्तानलाई दिने हो कि होइन भन्ने स्टेप सन्तान छ भनेदेखि चाहिँ उसलाई क्लियरली यहाँ मेन्सन गरेर भन्नुपर्छ। जस्तो छोराछोरीलाई भनियो होइन, तर छोराछोरीलाई भनिएन। अब छोरा चाहिँ मरिसक्यो किनभने कहिले मर्छ कहिले मर्छ भन्ने कुरो त यहाँ कसैले पनि थाहा हुँदैन तपाईँको। यस्तो होइन कि मान्छे चाहिँ सिरियलले चाहिँ अर्डर अनुसार मर्छ भन्ने कुरा पनि हुँदैन। अब छोरा चाहिँ मर्यो होइन, तर बुहारी बाँकी छ अब भन्दै चाहिँ बुहारीलाई तपाईँले चाहिँ रोक्न सक्नुहुन्न, त्यो छोराको हिस्सा चाहिँ बुहारीले पाउँछ। त्यस्तो हुन्छ क्या हो। त्यही भएर पनि वास्तवमा चाहिँ अब भनौँ न अलिकति त्यो स्पष्ट हुनुपर्छ विल पनि भनेर भन्छन् क्या। अनि छोराछोरी छैन अब भनौँ न उसको बुढी छैन तर उसको पनि छोराछोरी छैन भने फेरि त्यहाँ तल गयो क्या फेरि अब त्यो त्यसरी जान्छ। त्यो समूह त्यसलाई चाहिँ क्लास भन्छ क्या। त्यो क्लासको चाहिँ फेरि क्लास अनुसार नै जाने भयो। अब व्यक्तिले दिनुभएको छ भने व्यक्तिमा मात्रै सीमित हुन्छ फेरि।